अब हामी सरासरी परमेश्वरको वचनलाई हेर्दै बिस्तारै अगाडि बढ्दै जाउँ र मेरो प्रार्थना छ आजको परमेश्वरको वचनबाट हजुरहरू सबैसँग प्रभु निश्चित रूपमा व्यक्तिगत रूपमा बोल्नु हुनेछ। मेरो प्रार्थना छ, मेरो आशा छ। त्यसकारणले हामी वचनको सानो छोटो खण्ड पढ्नेछौँ आजको लागि। प्रभुको वचनको प्रकाश त्यसपछि माग्दै हामी सबै मिलेर प्रार्थना गरेर त्यसपछि बिस्तारै हामी अगाडि बढ्दै जानेछौँ। त्यसकारणले हजुरहरू सबैले यो हिब्रूको पुस्तकलाई पल्टाउनलाई म आग्रह गर्छु। तपाईहरु सबैले हिब्रूको पुस्तकलाई पल्टाइदिनु होला है त। हिब्रूको पुस्तकको 4 अध्यायको हामी केही खण्ड पढ्ने छौँ र अनि यो आज यो खण्डबाट चाहिँ हामीहरू के हेर्दै छौँ त भनेदेखि हाम्रो परमेश्वर, हाम्रो प्रभु येशू ख्रीष्ट हामीहरूको जीवन, परिवार, पेशा, व्यवसाय, मनमा, पसलमा, काममा, जागिरमा, जहाँ जहाँ सङ्कष्टको समय आउँछ, अप्ठ्यारो समय आउँछ, गाह्रो समय आउँछ, ती सबै अवस्था, सङ्कष्टको अवस्थाहरूमा तपाईं अनि मलाई सहारा दिने, गुहार गर्ने, सुरक्षा गर्ने र डोर्याउने परमेश्वर हुनुहुन्छ भन्ने विषयमा हामी आज हेर्दैछौँ। त्यसकारणले यो हिब्रू 4 अध्यायको 14 देखि 16 सम्म पढ्नेछौँ र त्यसपछि हामीहरू बिस्तारै अगाडि बढ्दै जानेछौँ। यहाँनिर हामीहरू पढ्नेछौँ। ठिक छ, हामी मिलेर पढौँ। तपाईहरुले मनमा पढ्नुहोस्। म चाहिँ सस्वरमा स्पष्ट रूपमा पढ्ने छु। अनि त्यसपछि हामीहरू यो खण्डमा आजको लागि जुन शीर्षक राखिएको छ, हाम्रो सङ्कष्टको घडीमा, अप्ठ्यारो, गाह्रो, साह्रो, हामीले चाहे खोजेको अनुसार, प्रार्थना गरेको अनुसार नहुँदाखेरि हाम्रो मन निराश हुन्छ, हाम्रो मन ओर्लिन्छ, हामी चिन्तित दुखित हुन्छौँ, हाम्रो मन तितो भएर जान्छ, हाम्रो मन अमिलो भएर जान्छ जब हामी अप्ठ्यारोमा पर्छौँ, सङ्कटमा पर्छौँ। अनि हाम्रो मनमा विभिन्न खालका जिज्ञासा, प्रश्नहरू पनि आउँछ। हाम्रो परमेश्वर यत्रो महान परमेश्वर हुनुहुन्छ र वचनमा हामी उहाँका सन्तान, छोराछोरी भएका छौँ र उहाँले त्यो अधिकार पनि दिनुभएको छ। तैपनि हामीलाई किन यस्तो सङ्कष्ट, किन यस्तो अप्ठ्यारो, किन यस्तो अमिलो समय आएको, किन यस्तो तितो अवस्था आएको, त्यो जिज्ञासा, त्यो दुःख, त्यो अप्ठ्यारो कुराको सामना गर्नु पर्दाखेरि हाम्रो मनमा अनेक खालका प्रश्नहरू आउँछन्। हो, यस्तो अवस्थामा अब हामीले आफैलाई कसरी अगाडि बढाउनु पर्ने र अघि न हाम्रो भाइ सञ्चालक भाइ डिकन कृष्ण भक्तले 397 नम्बरको भजन गाउँदाखेरि मलाई मनमा असाध्यै खुसी लाग्यो। किनभने आज तपाईहरुले जे कुरा प्रभुको वचनबाट सुन्न लाग्दै हुनुहुन्छ, म विश्वस्त छु तपाईहरु हरेकसँग परमेश्वर आफ्नै रीतिले भित्र हृदयसम्म बोल्नु हुनेछ। यो 397 नम्बरको भजनको सन्देश र आजको हिब्रू 4 अध्यायको 14 देखि 16 सम्मको सन्देश पनि करिब उस्तै नै हो। त्यसकारणले प्रार्थना सहित आफ्नो हृदयलाई तयार पारौं र सोभन्दा अगाडि हामी यो परमेश्वरको वचनको खण्डलाई पढ्ने छौं। यहाँ यसरी लेखिएको छ, तपाईहरु धेरैले पढि पनि सक्नु भएको होला। यहाँ यसरी लेखिएको छ, आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको, राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है त, हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौं, किनकि हाम्रा प्रधान पुजारी, यो किनकि पछिलाई अलि ध्यान दिएर बुझ्ने प्रयास गर्नु होला। किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। कसरी? तर हामी जस्तै उहाँ सबै
कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौं। अन्तमा खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौं। अनि त्यसभन्दा अगाडि लेखिएको छ, मैले यो अगाडि पछाडि गरेर पढ्नुमा कारण छ, तपाईहरु हजुरहरुलाई बुझ्न सहायता होस् भनेर हो। अनि खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौं। यो कसरी पाउन सक्छौं त भन्दा के गर्नुपर्छ त भन्दा साहससँग उहाँको अनुग्रहको सिंहासनको नजिक चाहिँ हामी जान पर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ छोटो है त। हजुरहरु जहाँ जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ एकदम भित्र हृदयदेखि प्रभुलाई भन्नुहोस्। अनि यता र उता उठेर हिँड्ने नगरिदिनु होला। अनि ध्यान दिएर राम्रोसँग प्रार्थना सहित प्रभु आज मसँग तपाई बोल्नुहोस् भनेर प्रार्थना गर्नुहोस् र निश्चित रूपमा परमेश्वर तपाईसँग बोल्नु हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे हाम्रा परमेश्वर पिता, तपाईको वचनको लागि हामी धन्यवाद दिँदै जुन वचनलाई जसरी हामी हेर्न गइराखेका छौं, पवित्र आत्मा प्रभुसँग हामी हरेकको अवस्था तपाई जान्नुहुन्छ। हाम्रो देशको अवस्था जान्नुहुन्छ, हाम्रो मण्डलीको अवस्था जान्नुहुन्छ, हाम्रा सम्पूर्ण नेसुमका विश्वासीहरूको अवस्था जान्नुहुन्छ र हामीहरू एक एक प्रत्येकको अवस्था व्यवस्था सबै कुरा तपाई जान्नुहुन्छ। त्यसकारणले जुन वचन पढिएको छ यो तपाईको वचन हो। हाम्रो लागि आज पवित्र आत्माको हार गुहार मद्दत प्रकाश मागिराखेका छौं कि तपाईको वचनको गहिराई भित्र हामीलाई पुर्याउनुहोस् र हाम्रो परिस्थितिलाई मात्र होइन तपाई परमेश्वरको महिमा गर्नलाई हामीलाई बलियो बनाउनुहोस्। धन्यवाद साथ सबै मिली प्रार्थना चढाउँछौं येशू प्रभुको नाममा, आमेन। अनि हामीले भर्खरै हाम्रो यो पढिएको वचनको शीर्षकको रूपमा मैले राखेको थिएँ, भनेको थिएँ कि हामीहरूको दुःख, पीर, मर्का, संकष्ट, अप्ठ्यारो, गाह्रो, साह्रो पर्दाखेरि, नरमाइलो हुँदाखेरि, पीर मर्का पर्दाखेरि, अनि अन्याय अत्याचार हुँदाखेरि कतिवटा कुराहरू भन्न मिल्ला, कतिवटा कुराहरू भन्न नमिल्ला, जसोसुकै परिस्थिति आए तापनि तपाई हामीलाई सहयोग सहायता गर्ने हाम्रो परमेश्वर संकष्टको घडीमा, दुःखको समयमा, अप्ठ्यारो परिस्थितिमा, गाह्रो परिस्थितिमा सहायता गर्न, सुरक्षा गर्न तपाई हामीले विश्वास गरेको परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। त्यसकारणले अनि उहाँले कसरी हामीलाई यो दुःखको परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा, गाह्रो साह्रो परिस्थितिमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ त? अब यो कुरालाई यो खण्डको आधारमा हामी बिस्तारै हेर्दै जानेछौँ। अनि तीनवटा कुराहरू हामी हेर्नेछौँ बिस्तारै। अनि तीनवटा कुराहरू मध्ये पहिलो कुरा चाहिँ यहाँनिर भनिएको छ 14 पदमा, तपाई हामीले पढिसक्यौं। यहाँनिर प्रभु येशू ख्रीष्टको बारेमा लेखिएको छ, आकाश छिचोलेर जानु भएका परमेश्वरका पुत्र, हाम्रा महान पूजाहारी हुनु भएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वासलाई थामी राखौं। अब यहाँ प्रभु येशू ख्रीष्टलाई पूजाहारीको रूपमा प्रस्तुत गरिएको छ, चिनाइएको छ। अनि साँच्चै हो, तर उहाँ कस्तो खालको पूजाहारी त? अब उहाँ कस्तो खालको पूजाहारी भनेर कुरा गर्न जानुभन्दा अगाडि पूजाहारी भनेको के हो त्यो थोरै रूपमा बुझ्न पाएदेखि यो हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ कस्तो पुजारी हुनुहुँदो रहेछ भन्ने कुराको अर्थ बुझ्नलाई सहयोग हुन्छ। पुजारी भनेको परमेश्वर र परमेश्वर कहाँ दुःख, पीर, मर्का, समस्या, अप्ठ्यारो, गाह्रो साह्रो, रोग व्यथा अनि संकष्टहरू सबै जब लिएर परमेश्वर कहाँ जान्छन् परमेश्वरका मानिसहरू, अनि ती सबै कुरालाई लिएर सुनेर बुझेर परमेश्वर कहाँ पुर्याइदिने मध्यस्थ बीचमा बस्ने चाहिँ पुजारी हुनुहुन्छ। तर यो पुजारीको परिभाषा यही हो, मध्यस्थकर्ता। प्रभु येशू ख्रीष्टलाई तिमोथीको पुस्तकमा पनि जीवित मध्यस्थकर्ताको रूपमा त्यहाँ पावलले लेखेको छ। त्यसकारणले हाम्रो प्रभु येशू ख्रीष्ट कस्तो पुजारी हुनुहुन्छ त हामी बिस्तारै हेर्दै जाँदैछौँ। पहिलो कुरा, हाम्रो प्रभु येशू ख्रीष्ट कस्तो पुजारी हुनुहुन्छ त 14 पदमा हामीले पढ्यौं, हेर्यौं।
आकाश छिचोलेर जानु भएका, राम्रोसँग सुन्नुहोस् है, साधारण खालको पुजारी हुनुहुन्न हाम्रो प्रभु येशू ख्रीष्ट। अनि हामीले देखेका जस्ता पुजारी उहाँ हुनुहुन्न। संसारमा हामीले जे जस्ता पुजारीहरू देखेका छौं, सुनेका छौं, त्यस्तो खालको पुजारी उहाँ हुनुहुन्न। हाम्रो पुजारीको रूपमा हामीहरूको बीचमा हुनुहुने, हामीहरूको साथमा हुनुहुने प्रभु येशू ख्रीष्ट चाहिँ आकाश छिचोलेर जानु भएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी। अब तपाई अचम्म मान्नुहुन्छ होला, यहाँनिर यो 1 नम्बरको बुँदाको लागि यहाँ 6 वटा कुरा छ। तपाईले राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। हाम्रो पुजारी, हाम्रो पक्षमा उभिदिनु हुने, हाम्रो संकष्टमा हामीलाई सहायता गरिदिनु हुने, हाम्रो साथमा रहनु हुने हाम्रो पुजारी चाहिँ आकाश छिचोलेर जानु हुने पुजारी हुनुहुन्छ। यो आकाश छिचोलेर जाने भनेको के हो? बादल माथि माथि जाने मात्रै भनेको होइन। आकाश छिचोलेर जानु भएका प्रभु येशू भनेको संसार भन्दा पनि अझ माथि, धेरै माथि संसारमा मानिसको रूपमा आउनु भएर उहाँ जुन जिम्मेवारी, कर्तव्य, मिसन लिएर आउनु भएको थियो, त्यसलाई जस्ताको तस्तै नै परमेश्वरको इच्छा अनुसार पूरा गर्नु भएर, हासिल गर्नु भएर, सम्पन्न गर्नु भएर त्यसपछि उहाँ शरीरमै स्वर्गमा जहाँबाट आउनु भएको थियो त्यही नै जानु भयो। अनि यो आकाश छिचोलेर जानु भन्नुको अर्थ चाहिँ संसार माथिको विजय, परमेश्वरसँग उहाँले हाम्रो कुरा सबै पुर्याइदिनुहुन्छ भन्ने कुरा हो यो। त्यसकारणले गर्दा आकाश छिचोलेर जानु भएको हाम्रो प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्छ त भन्दा, को हुनुहुन्छ त भन्दा उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। अनि त्यस्तै गरिकन उहाँ येशू हुनुहुन्छ। येशू भनेको हामी तपाईहरू र विश्वास गरी आउनेहरू सबैको उद्धारको निम्ति, मुक्तिको निम्ति, बलिदानको लागि अलग्याइएको व्यक्ति भनेको, त्यही सेवाको निम्ति, त्यही कामको निम्ति अलग्याइएको भनेको येशू भनेको। अनि उहाँ चाहिँ संसारमा अघि नै मैले भने हामी तपाईहरूले सुने, देखे, बुझे, जानेको जस्तो पुजारी हुनुहुन्न। उहाँ महान पुजारी हुनुहुन्छ। अनि महान पुजारीहरू भनिने मध्ये पनि उहाँ महानहरू मध्ये पनि प्रधान हुनुहुन्छ। अनि यो कुरालाई हामीले बुझ्नु पर्छ। अनि यस्तो खालको पुजारी प्रभु येशू ख्रीष्ट चाहिँ हामी तपाईहरू सबैसँग हुनुहुन्छ। अनि यहाँनिर मैले तपाईलाई बताइहालेँ, यो पहिलो बुँदामा अथवा 14 पदमा तपाईले हेर्नुभयो भने हाम्रो पुजारीसँग 6 वटा विशेषता छ। अनि जो अरू संसारका कुनै पनि पुजारीसँग छैन। मैले 1 नम्बरको कुरा गर्दाखेरि हजुरहरूलाई बताइसकेको छु। उहाँ आकाश छिचोलेर जानु भएको परमेश्वरका पुत्र, दोस्रो येशू, तेस्रो अनि महान हुनुहुन्छ, उहाँ प्रधान हुनुहुन्छ। अनि उहाँ चाहिँ यसो खालको पुजारी हुनुहुन्छ भन्ने कुरा। त्यसकारणले गर्दाखेरि हामी तपाईले अब राम्रोसँग ध्यान दिएर बुझ्नु पर्यो कि हाम्रा दुःखमा दुखी हुन नसक्ने पुजारी उहाँ हुनुहुन्न। हाम्रो दुःखमा उहाँ दुखी हुन नसक्ने पुजारी हुनुहुन्न। उहाँ आकाश छिचोलेर माथि जानु भएको हुनाले अब उहाँ हामीसँग हुनुहुन्न होला, हाम्रो दुःख बुझ्नुहुन्न होला, हाम्रो आँखाको आँसु देख्नुहुन्न होला, हाम्रो मनको सङ्कष्ट, पीडा, घाउ, चोटहरू, रोग, व्यथा, बिमारहरू, हाम्रो घरमा भएको समस्या, पसलमा, लगानीमा भएको, जागिरमा आएको अप्ठ्यारो, गाह्रो साह्रो समस्या देख्नुहुन्न होला भन्ने जस्तो हामीलाई त्यो फिलिङ आउन सक्छ, त्यस्तो खालको विचार आउन सक्छ। तर त्यो विचार को छिनोफानो कसरी हुन्छ त भन्दा तपाईँ हामीहरूको उहाँसँगको सम्बन्ध चाहिँ कस्तो छ त्यसबाट निर्धारण हुन्छ। तपाईँ हामीहरूको सम्बन्ध कुन तहको छ? हाम्रो महान पुजारी, आकाश छिचोलेर जानु भएको पुजारीसँग, परमेश्वरका पुत्रसँग, येशू जो सम्पूर्ण हामीहरूको उद्धारको लागि बलिदान हुनको लागि अलग्याइनु भएको, छुट्याइनु भएको महान अनि प्रधान हाम्रो प्रभु येशू ख्रीष्ट जो पुजारी हुनुहुन्छ, उहाँहरूसँगको सम्बन्ध कस्तो छ? त्यसपछि त्यो कुराले निर्धारण गर्छ कि हामीहरूलाई परेको सङ्कष्टमा उहाँले कुन हदसम्म कसरी, कुन तरिकाले सहायता गर्नुहुन्छ भन्ने कुरा यसले निर्धारण गर्छ, सम्बन्धले निर्धारण गर्छ। म तपाईलाई एउटा तस्बिर अहिले यहाँ देखाउँदैछु है त। सम्बन्ध ठिक नभए यो तस्बिरको सन्देश चाहिँ के छ भने सम्बन्ध ठिक भएन भने लोग्ने स्वास्नीले पनि एकले अर्काले दुःखमा साथ सहायता, सहयोग, मद्दत दिन गर्न सक्दैन। यो तपाईँ हामीले बुझेकै कुरा हो, हामीले देखेकै कुरा हो।
त्यस कारणले अब हाम्रो तपाईहरुको विचारमा हामी सबैको सर्वसाधारण मानिसहरु सबैको विचार के हुन्छ भने लोग्नेलाई परेको बेला स्वास्नीले हेर्ने हो, स्वास्नीले परेको बेला लोग्नेले हेर्ने हो, अब एकला परेको बेला अर्काले नहेरेर हुन्छ भन्ने खालको हाम्रो तर्क वितर्क छ, कुरा आउँछ। तर हेर्न पर्ने चाहिँ पक्कै हो, तर दुईको बीचको सम्बन्ध कस्तो हो त्यसले निर्धारण गर्छ, हेर्छ कि हेर्दैन, हेर्ने हो कि होइन भन्ने कुरा त्यसले निर्धारण गर्छ। यहाँ तपाईले एउटा चित्र देख्नु भएको छ, तस्बिर देख्नुहुन्छ कि देख्नुहुन्न? देख्नु भएको छ? यी दुईजना लोग्ने स्वास्नीहरू, यी दुईजना लोग्ने स्वास्नी देख्नुभयो? अब चिया अगाडि छ, चिया चिसो भइसक्यो, श्रीमतीले चिया पकाएर ल्यायो। अब श्रीमान खान पनि मान्दैन, श्रीमतीले खानुहोस् पिउनुहोस् पनि भन्दैन। टेबलमा थपक्क राख्यो अनि टेबलमा थपक्क चिया राख्दियो अनि चिया पकाउने उत्तरतिर फर्किया छ, चिया पिउने दक्षिणतिर फर्किया छ। मेरो कम्प्युटरमा एकजना श्रीमती पूर्वतिर फर्किया छ अनि श्रीमान पश्चिमतिर फर्किया छ। तपाईहरुको पोजिसनमा चाहिँ कता कता फर्किया होला तपाई हेर्नुहोस्। हो, त्यसकारणले तपाईको घरमा पनि यस्तो हुन सक्छ। त्यसकारणले तपाई हामीहरुलाई परिआउने संकष्टमा, दुःखमा, अप्ठ्यारोमा, गाह्रो साह्रोमा, रोग व्यथा बिमार हुँदाखेरि र पसलमा घाटा नोक्सान हुँदाखेरि, लगानी डुब्दाखेरि अनि घरमा झै झगडा अप्ठ्यारो अशान्ति असन्तोष हुँदाखेरि, संकष्ट हुँदाखेरि तपाईको हाम्रो प्रधान पुजारीसँगको सम्बन्ध कस्तो छ? हामीले परमेश्वरसँग गनगन गर्ने होइन। गनगन गर्नुभन्दा पहिले हामी तपाईले कुनै पनि विषयमा प्रार्थना गरेको 5 वर्ष भयो होला, 10 वर्ष भयो होला, 20 वर्ष भयो होला, प्रार्थनाको सुनवाई नभएको हुन सक्छ। तपाईले प्रार्थनाको जवाब नपाउनु भएको हुन सक्छ अनि प्रार्थनाको जवाब नपाएको हुनाले परमेश्वरसँग गनगन गर्ने होइन। तपाईले कहिले सोच्नु भएको छ मेरो परमेश्वरसँगको सम्बन्ध चाहिँ कस्तो छ? परमेश्वरसँगको मेरो सम्बन्ध चाहिँ कस्तो छ? घरमै 24 घण्टा पाँचुन्जेल सँगै बस्नेसँगको सम्बन्ध ठीक भएन भने त एकला अर्काको वास्ता साथ सहयोग समर्थन हुँदैन भने परमेश्वर जसले हामीहरुको हृदयमा बसेर काम गर्नुहुन्छ उहाँसँगको सम्बन्ध हाम्रो ठीक छैन भने हामीहरुको संकष्टमा हामीले सहयोग सहायता सुरक्षा सान्त्वना हौसला पाउँछौं भन्ने निश्चयता नहुन सक्छ। त्यसकारणले गर्दाखेरि हामी तपाईले यो कुरालाई राम्रोसँग बुझौं। अब म तपाईलाई अर्को दोस्रो कुरा बताउँदै छु, हाम्रो उहाँसँगको सम्बन्धलाई कसरी अगाडि बढाउने त? उसो भए हाम्रो दुःखमा उहाँ दुखी हुने परमेश्वर, किनभने उहाँ आफैले दुःख भोग्नु भएको छ। हाम्रो प्रधान पुजारीले प्रभु येशू ख्रीष्ट संसारमा तपाई नि म जस्तै भएर आउनुभयो। त अब कति कुराहरुको विषयमा कुरा गर्ने हो भने त प्रभु येशू ख्रीष्टले जे जस्ता दुःख, अन्याय, संकष्ट, अत्याचार सहनुभयो, हामी कसैले पनि त्यति त्यो हदसम्म सहनु परेको छैन, थिएन। तर हामीहरुलाई पनि जे जस्तो खालको संकष्ट, अप्ठ्यारो, गाह्रो साह्रो, दुःख, समस्याहरू आउँछ, त्यस्तो अवस्थामा उहाँसँगको सम्बन्धलाई हामीले कसरी दिगो बनाउने, सुदृढ बनाउने, पक्का बनाउने, त्यो कुरालाई हामी अहिले दोस्रो नम्बरको कुराको हिसाबमा हेर्दै छौं। दोस्रो नम्बरमा चाहिँ हामीले कसरी परमेश्वर प्रभु येशू ख्रीष्टसँगको हाम्रो सम्बन्धलाई दृढ पार्ने त, पक्का पार्ने त, बलियो पार्ने त? यहाँ 2 नम्बरमा हामीले यहाँनिर यो 14 पदमै देख्न सक्छौं। हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामी राखौं। यो दोस्रो नम्बरको कुरा हो आजको लागि। अघि न पहिलो कुरा हामीले हेर्यौं, उहाँ चाहिँ प्रधान पुजारी हुनुहुन्छ, आकाश छिचोलेर जानुहुने प्रधान पुजारी हुनुहुन्छ। उहाँलाई जब हामी कुनै पनि कुरा बताउँछौं, कुनै पनि जुनसुकै कुरा विश्वाससाथ बताउँछौं, हाम्रो आकाश छिचोलेर माथि जानुहुने परमेश्वरले सबै कुरा परमेश्वरका पुर्याइदिनु हुने कुरामा निश्चयता छ। त्यसको बारेमा उहाँको प्रतिज्ञाको कुराहरू हामी एकछिनपछि पढ्ने छौं। अब यहाँ दोस्रो नम्बरमा हामीले बुझ्नु पर्ने कुरा के छ भने गाह्रो साह्रो, संकष्ट, अप्ठ्यारो, दुःख, पीर, मर्का, आँखामा आँसु आउन सक्छ। अनि कतिले हामीले भन्ने गरेका छौं, धेरै दुःख, पीर, चिन्ता, तनाव, अत्याचार, दुःख, संकष्ट सहँदा अनि कतिले के भन्छन् भने अब त आँखाको आँसु पनि सुकिसक्यो, अब आँसु नै आउन
आउँदैन, किनभने आँसुको भण्डार ढुकुटिने रीतिसक्यो भन्ने सम्मको मान्छेहरूले आफ्नो जीवनको तिक्तताको अनुभव पोखाउँदछन्। हो यस्तो अवस्थामा तपाईँ हामी आकाश छिचोलेर जानुभएको प्रभु येशूलाई चिनेका, ग्रहण गरेका, स्वीकार गरेका, उहाँलाई धारण गरेका, उहाँले हाम्रो प्राण आत्मा शरीर भूत वर्तमान भविष्य सन्तान सम्पत्ति सेवाकाय सबै कुरा सुम्पेका मान्छेहरूले पक्कासँग उहाँलाई जुन प्रकारले हामीले प्रभु मानेर स्वीकार गरेका थियौं त्यसलाई विश्वास योग्य भएर थामी राख्न सकेनौं भने हाम्रो संकष्ट दुःख समस्या गाह्रो अप्ठ्यारो सारो जहिले पनि हामीसँग रहिरहन्छ। त्यसकारणले गर्दाखेरि यहाँनिर राम्रोसँग हेर्नु होला, आफैले स्वीकार गरेको विश्वासको विरुद्धमा पनि आफ्नै मनमा, शरीरमा, परिवारमा अनि समाजमा, संसारबाट धेरै कुराहरू आउँछन्। धेरै कुराहरू आइसके, तपाईले अनुभव पनि गरिसक्नु भएको छ। तपाईले स्वीकार गर्नुभएको विश्वासकै विरुद्धमा पनि अनेक खालका कुराहरू तपाईकै मनभित्रबाट आउँछ, तपाईकै शरीरको कारणले पनि आउँछ, तपाईकै परिवारभित्रबाट पनि आउँछ, तपाईकै पेसा व्यवसाय जागिरबाट पनि आउन सक्छ, तपाईकै लगानी गरेको ठाउँबाट पनि आउन सक्छ, अनि समाज गाउँटोल आफन्त देशबाट पनि आउन सक्छ। यो कोरोनाले ल्याएको यो संकष्ट त यस्ता खालका हजारौं हजार संकष्टहरू गाह्रो साह्रो अप्ठ्यारो मध्ये त एउटा मात्रै संकष्ट हो। त्यसकारण त्यति बेला हामी तपाईले याद गर्नुपर्छ, हामीले पक्कासँग थामी राखेको, पक्कासँग स्वीकार गरेको विश्वासलाई चाहिँ हामीले थामी राख्न सकेका छौं कि छैनौं। असल कुरामा सोझो बाटो हिँड्दाखेरि ठिकै छ, सम्म बाटो हिँड्दाखेरि असलै होला, निर्धक्कसँग हिँडौँला। जब हामी उकालो हिँड्नु पर्ने हुन्छ त्यति बेला हामीले गन्तव्यतिर ध्यान पुर्याउनु पर्छ, हामी पुग्नु पर्ने ठाउँतिर ध्यान पुर्याउनु पर्छ। चुनौती हुन्छ, गाह्रो हुन्छ, साह्रो हुन्छ, तर हामीले पक्कासँग स्वीकार गरेको विश्वासलाई, हामीले पक्कासँग स्वीकार गरेको प्रभु येशूलाई हामीले थामी राख्नुपर्छ। उहाँप्रतिको हाम्रो विश्वास, उहाँप्रतिको हाम्रो आदर, उहाँप्रतिको हाम्रो भक्ति, उहाँप्रतिको हाम्रो भरोसा, सजिलोमा होस् गाह्रोमा होस्, भने जस्तो हुँदा होस् नहुँदाखेरि होस्, जसोसुकै होस्, घरमा झगडा भए हुँदाखेरि होस् अथवा शान्ति हुँदाखेरि होस्, आफ्नो व्यवसाय जागिर लगानी सबै कुरा सुमधुर तरिकाले सुसञ्चालन भइराखेको अवस्थामा होस् या नभइराखेको घाटा नोक्सान सबैतिर ओह्रालै ओह्रालो मात्रै लागिरहेको अवस्थामा किन नहोस्, त्यति बेला तपाईले सम्झिनुपर्छ, मैले पक्कासँग स्वीकार गरेको विश्वासलाई थामी राख्न सक्नुपर्छ। यति बेला तपाईलाई सबैले विरोध गर्न सक्छ, शरीरमा लागेको घाउचोट उपचार गरेर चाँडो निको हुन सक्छ, तर हृदय मनमा लागेको आघात त्यति चाँडो त्यति सजिलोसँग निको नहुन सक्छ। त्यति बेला पनि तपाई हामीले बुझ्न पर्छ कि हामीले पक्कासँग स्वीकार गरिराखेको हाम्रो प्रभु माथिको भक्ति भरोसा र विश्वासलाई थामी राख्न पर्छ। किनभने हामी संसारमा बाँचुन्जेल विभिन्न खालका कुराहरूसँगको सम्पर्कमा आउनु पर्छ, अन्तर्क्रियामा आउनु पर्छ, अनि विभिन्न खालका कुराहरूसँग हामीले भोग्नु पर्छ, सामना गर्नुपर्छ। अनि त्यस्तो खालको विभिन्न कारणले मनमा आउने तनाव, पीर, चिन्ता, निराशाका कुरा, दिगदारीपना आउँछ, खिन्नपना आउँछ, आदि आदि जस्तो कुराहरूले मनलाई, जीवनलाई, परिवारलाई तितो बनाइदिन्छ, अमिलो बनाइदिन्छ। त्यस्तो अवस्थामा हामी तपाईले बुझ्नुपर्छ, हामीले पक्कासँग स्वीकार गरेको हाम्रो प्रभुलाई हामीले सम्हाली विश्वास साथ थामी राख्नुपर्छ। अनि म तपाईलाई एउटा अहिले चित्र देखाउँदैछु, त्यसको अर्थलाई चाहिँ तपाईले बुझ्नुहुनेछ, देख्ने बित्तिकै बुझ्नुहुनेछ भन्ने मेरो आशा पनि छ। त्यसकारणले गर्दा यस्तो अवस्थाहरूमा अहिले परिस्थिति अवस्था धेरै कठिन छ। हाम्रो समाजले, गाउँले, टोलले, सरकारले प्रभुमा हामीले मण्डलीको विभिन्न सेवाकाय गरेको देख्न सक्दैन, सहन सक्दैन। अनि हामीले प्रभुको आज्ञा पालन गरेर हामी अगाडि बढ्नै पर्छ, किनभने हाम्रो लागि आफ्नै शरीर भन्दा, परिवार भन्दा, हाम्रो सम्पत्ति भन्दा, पेसा व्यवसाय भन्दा, जागिर भन्दा, हाम्रो आफन्त भन्दा, सम्पूर्ण कुरा भन्दा तपाई हामीलाई उद्धार गर्नको निम्ति क्रुसमा बलिदान हुनु भएर, मारिनु भएर, गाडिनु भएर तेस्रो दिनमा पुनरुत्थान हुनुभएको प्रभु चाहिँ हाम्रो निम्ति यी सबै कुरा भन्दा ठुलो हुनुहुन्छ, यी सबै कुरा भन्दा उच्च हुनुहुन्छ, यी सबै कुरा भन्दा हामीले
माथि राख्न सक्न पर्छ। त्यसकारणले माथिबाट यस्तो सङ्कष्टको घडीमा मलाई मेरो प्रभुले सहायता गर्नुहुन्छ, सम्हाल्नुहुन्छ, थाम्नुहुन्छ भन्ने कुरामा तपाईँ हामी ढुक्क हुन सक्नुपर्छ। तपाईले देख्नु भएको छ, यहाँ के देख्नु भएको छ भन्नुहोस् त। यो चित्रमा तान्ने एकजना मान्छे छ अनि समाउने अर्को मान्छे छ। यो समातेको तरिकालाई याद हेर्नुहोस् है त, दुवैले समातेको जस्तो देखिन्छ। एउटा खाडलमा छ, एउटा माथि तान्ने मान्छे छ। देख्नु भएको छ नि चित्र, होइन त? देख्नु भएको छ? यसो गर्नुहोस् त, देख्नु भएको भए। चित्र देख्नु भएको छ? गुड, ल हो। अब तपाईँ एकछिन विचार गर्नुहोस्, हामीलाई दुःख, सङ्कष्ट, गाह्रो, अप्ठ्यारो, एकदम कहिले काहीँ त रुँदा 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 मनको बह नै मेटिँदैन। अनि घरमा त्यस्तै समस्या आउँछ, परिवारको बीचमा त्यस्तै खालको अवस्था आउँछ। अनि तपाईको आफ्नो जागिरमा, पसल दोकान व्यवसायमा, गाउँ टोल समाज आफन्तहरूका बीचमा, लेनदेन गरेका मानिसहरूको बीचमा अनेक परिस्थितिमा नसोचेको परिस्थिति कल्पना आउँछ। अनि त्यति बेला तपाईलाई असाध्य खिन्नताले बगाएर लैजान्छ। पीड, चिन्ता, तनावको भुमरीले तपाईलाई उडाएर लैजान खोज्छ। त्यति बेला तपाईले बुझ्न पर्छ, त्यति बेला तपाईले बुझ्न पर्छ, हामीले पक्कासँग स्वीकार गरेको विश्वासलाई चाहिँ हामीले थामिराख्न पर्छ। के को आधारमा थामिराख्ने भन्दा, मलाई सम्हाल्ने परमेश्वर, म आफै जति विश्वास योग्य हुन सक्छु त्यो भन्दा पनि मलाई सम्हाल्ने र थाम्ने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरामा ढुक्कसँग भर परेर मलाई सम्हाल्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई बुझ्न पर्यो। किनभने यहाँनिर लेखिएको छ, अघि नै हामी तपाईले पढिहाल्यौं 15 पदमा, राम्रोसँग स्पष्टसँग पढ्नुहोस्, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामी सँगै सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुभयो। यो 15 पदको माथिल्लो खण्डलाई तपाईले पढ्नुभयो भने हामीलाई जे जस्ता दुःख, कष्ट, पीर, मर्का, सङ्कष्टहरू आउँछ, यी सबै कुरा नबुझ्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्न। भजन संग्रहलाई तपाईले पढ्नुभयो भनेदेखि त्यहाँ लेखिएको छ, हाम्रो परमेश्वर कान भएर पनि नसुन्ने हुनुहुन्न, आँखा भएर पनि नदेख्ने हुनुहुन्न, नाक भएर पनि नसुक्ने हुनुहुन्न, मुख भएर पनि नबोल्ने परमेश्वर हुनुहुन्न भनेर लेखिएको छ। त्यसकारणले तपाईलाई सङ्कष्ट पर्दाखेरि यो परमेश्वरको वचनलाई सम्झिनुहोस्। मैले पक्कासँग स्वीकार गरेको विश्वासलाई गाह्रो हुँदा, सङ्कष्टमा पर्दाखेरि, अप्ठ्यारो गाह्रो पर्दाखेरि मैले आफैलाई थाम्न सक्नुपर्छ। अनि हामी आफूलाई थाम्नको निम्ति परमेश्वरको वचनको प्रतिज्ञा चाहिँ यही छ कि हामीलाई सम्हाल्न सक्ने माथि हामीले भरोसा र विश्वास गरेका छौं। तपाईले कहिले विगतमा अनुभव गर्नु भएको छ कि छैन? तपाईले कसैलाई खाल्टोमा खसेको, पोखरीमा खसेको, गहिरो ठाउँमा खसेकोलाई तानेर निकालेको अनुभव छ? तपाईहरु कसैलाई यसो सम्झिनुहोस् त। तपाई आफै खस्दा अरूले तानेको या अरू खस्दा तपाईले तान्नु भएको अनुभव छ? त्यति बेलाको अवस्थालाई, त्यति बेलाको सिचुएसनलाई विचार गर्नुहोस्। तान्ने मान्छेको भूमिका र तान्ने व्यक्ति कसरी, कुन तरिकाले बसेको हुन्छ र त्यो खस्ने व्यक्तिको, खसेको माथि आउनु पर्ने व्यक्तिको भूमिका, उसले के गर्नुपर्छ तपाईलाई थाहा छ। त्यसकारणले गर्दा हाम्रो परमेश्वर, हामी खाल्टोमा परेकाहरूलाई हात छोड्न खोजे तापनि उहाँ माथि बसेर हामीलाई उतार्ने परमेश्वरले चाहिँ कहिले पनि हाम्रो हात छोड्नुहुन्न। त्यसकारणले सङ्कष्ट पर्दा, अप्ठ्यारो पर्दा, गाह्रो पर्दा, तपाईको शरीरमा निकै नहुने रोग हुँदा पनि तपाईले यो कुरालाई बुझ्नुहोस्, तपाईले यो कुरालाई मनमा लिनुहोस् कि मैले पक्कासँग स्वीकार गरेको विश्वासलाई सबै परिस्थितिमा थामी राख्न पर्छ, सबै परिस्थितिमा थामी राख्न पर्छ। यो कुरालाई हामी तपाईले बुझ्न पर्छ। अनि मैले यहाँ दोस्रो चित्र पनि ल्याएको छु तपाईहरुलाई बुझ्न सजिलो बनाउन सहायता गर्नको लागि। यहाँ एउटा आमाले आफ्नो भर्खरको छोरालाई काखमा लिइराखेको छ। अनि तपाईले एकछिन, तपाई धेरै आमा बुवाहरू हुनुहुन्छ, अहिले वचन सुन्दै गर्नु हुनेहरू मध्ये पनि
धेरैजना आमा बुवा भइसक्नु भएको अनुभव भइसकेकाहरू हुनुहुन्छ। त्यसकारणले आफ्नो काखमा भएको छोरा छोरी सानो नानी बाबुलाई उ जब डराउँछ, उ जब आत्तिन्छ, उ जब चिन्ताजनक अवस्थामा हुन्छ अथवा कुनै कुराले आक्रमण गर्छ, तपाईले जेसुकै कुरा जत्सुकै ठुलो कुरा गरिराख्नु भएको भए तापनि ती सबैलाई छोडेर तपाई आफ्नो अप्ठ्यारोमा परेको बच्चालाई छोरा छोरीलाई जोगाउनको निम्ति सुरक्षा दिनको निम्ति कुदेर जानुहुन्छ। किनभने आफ्नो भन्ने कुरा त्यहाँनिर छ। जोगाउनु पर्छ, मेरो छोरा हो मेरी छोरी हो भन्ने त्यहाँनिर तपाईको मनमा चाहिँ त्यो खालको बलियोसँग आउँछ। खाइराख्नु भएको भए तापनि छोडेर जानुहुन्छ। तपाईको शरीर बिमारी भए तापनि आफ्नो बालक सानो नानीहरू यसरी अप्ठ्यारो गाह्रो सङ्कष्टमा पर्दाखेरि आफ्नै शरीर अशक्त भए पनि तपाई सकी नसकी कुदेर गएर जोगाउनुहुन्छ भने तपाईले पक्कासँग स्वीकार गर्नुभएको प्रभु येशू ख्रीष्ट पनि तपाईलाई आफ्नो सङ्कष्टको घडीमा सहायता गर्न सक्ने र गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारणले गर्दा तपाईको उहाँसँगको सम्बन्ध कस्तो छ त्यसलाई राम्रोसँग अब आज सोच्ने कुरा आएको छ, विचार गर्ने कुरा आएको छ। अब हामी तेस्रो कुरातर्फ लाग्छौं। तेस्रो कुरातर्फ लाग्छौं अनि तेस्रो तथा अन्तिम कुराले चाहिँ के भन्छ यहाँनिर परमेश्वरको वचनमा जो 16 पदमा लेखिएको छ। 16 पदमा भएको कुरो 16 पदको अन्तिम कुरा चाहिँ आजको सबैभन्दा मुख्य कुरा हो। त्यहाँनिर यसरी लेखिएको छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौं। अब यहाँनिर 16 पदमा तपाईले देख्नु भएको छ, हामीलाई चाहिँ साहससँग अनुग्रहको सिंहासनको नजिक जानको निम्ति उत्साह दिएको छ, सिकाइएको छ। कुरा बुझ्नुभयो? अनुग्रहको सिंहासनको नजिक जानको निम्ति हामीलाई यहाँ उत्साह दिएको छ। अब यहाँ एउटा अचम्मको कुरा यहाँ यो पदमा के छ भने यो 16 पदमा साहससँग जाऊ भनिएको छ। यो अचम्मको कुरा छ। साहससँग भन्ने कुरा यो शब्द लेखिएको छ यहाँ। तपाईले अब ध्यान दिएर सुन्नुपर्छ होला यो कुरा बुझ्नको लागि। दुःख परेको बेलामा, अप्ठ्यारो परेको बेलामा, गाह्रो परेको बेलामा, मनमा दुःख पीडा परेको बेलामा, चोट लागेको बेलामा र कसैको पनि कुरा नसुनु जस्तो लागेको बेलामा मनमा साहस लिएर परमेश्वरको अनुग्रहको सिंहासन नजिक जाउँ भनिएको छ यहाँ। कस्तो अचम्मको कुरा, दुःख परेको बेला साहससँग जाउँ भनिएको छ। हो, अब यो साहस भनेको के हो त यहाँनिर? त्यो चाहिँ हामीले त्यसकारण बुझ्न पर्छ। 14 पद र 15 पदको निचोड हो यो 16 पद चाहिँ। त्यसकारण 16 पदको यो सुरुमै तपाईले हेर्नुभयो, त्यहाँ आफ्नो बाइबलमा हेर्नुभयो भने यसकारण भनेर लेखिएको छ। यसकारण भन्ने शब्दबाट 16 पदको सुरु गरेको छ। यो यसकारणको शब्दको औचित्य, यो प्रयोगको औचित्य चाहिँ के हो त भन्दा 14 पद र 15 पदको कुरो हामीले बुझेर व्यवहारमा लागू गरेनौं भने 16 पदको कुरा हामीले व्यवहार जीवनमा देख्न सक्दैनौं, अनुभव गर्न सक्दैनौं, त्यसलाई हामीले हाम्रो जीवनमा लागू गर्न सक्दैनौं भनेको हो। यो चाहिँ मुख्य कुरा हो। त्यसकारण अब यो यसकारण भन्नुको अर्थ चाहिँ त्यो हो। अब यो साहससँग भनेको कुरा चाहिँ के हो त? यो साहससँग दुःख परेको बेलामा, पीर परेको बेलामा, बिमारी परेको बेलामा, निराश भएको बेलामा कसरी कहाँबाट आउँछ साहस? तर यहाँ चाहिँ साहससँग भनिएको छ। हो, त्यसकारण अब तपाई हामीले बुझ्नु पर्यो यो साहससँग भनेको के हो, कुन सन्दर्भमा कुन अर्थ लाग्छ, कस्तो अर्थ लाग्छ यो। अब यो साहस भनेको के हो त? तपाई हामीले यहाँनिर 14 र 15 पदतिर फर्केर गएर पढ्न पर्छ। यो साहस शब्दको अर्थ र यो सन्दर्भ बुझ्नको लागि 14 र 15 पदमा लेखेका कुराहरूलाई बुझ्न पर्छ। हो, अब यो 14 र 15 पदमा के लेखिएको छ त भन्दा तपाई हामीहरूको मनमा जसोसुकै पीड चिन्ता घाउ चोटहरू निराशाहरू भए तापनि, रोग व्यथा बिमार भए तापनि, तपाईको घरमा जागिरमा पसलमा दोकान व्यापार व्यवसायमा जस्तोसुकै कठिन भन्दा पनि कठिन, अप्ठ्यारो भन्दा पनि अप्ठ्यारो, अब त कहिले पनि उकालो लाग्दैन कि अब त सच्याउन सुधार गर्न समाधान गर्नै सकिन्न कि क्या हो,
त्यस्तो खालको सङ्कष्ट आएको अवस्थामा 14 पदको कुरा तपाईले बुझ्न पर्यो। 14 पदमा के लेखेको छ? प्रभु यीशु ख्रीष्टलाई आकाश छिचोलेर जानु भएका हाम्रा महान प्रधान पुजारी भनेर लेखिएको छ। हो, यदि यो आकाश छिचोलेर जानु भएको हाम्रा महान प्रधान पुजारीलाई तपाईले पहिलो कुरा त राम्रोसँग चिन्नु भएको छ भने र उहाँसँग तपाईको जस्तो सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्ध उहाँसँग तपाईले कायम राख्नु भएको छ भने जसोसुकै सङ्कष्टको घडीमा पनि म उहाँको नजिक जानुपर्छ भन्ने उत्साह तपाईलाई मिल्छ, तपाईलाई प्रेरणा मिल्छ। यो कुरा हो। त्यसकारण हामी हरेस खाइरहन पर्दैन, त्यसकारण हामी रोइरहन पर्दैन, त्यसकारण हामी निराश भइरहन पर्दैन, त्यसकारण हामी चिन्तित भइरहन पर्दैन। अनि 15 पदको कुरालाई हामीले हेर्यौं भने अर्को उत्साहको कुरो, यो साहस भन्ने शब्दको प्रयोगको औचित्यलाई 15 पदले पनि पुष्टि गर्छ। त्यो चाहिँ के हो भने तपाईलाई, हामीलाई, मलाई परेको दुःख, सङ्कष्ट, गाह्रो साह्रो अवस्था, रोग, व्यथा, बिमार, अन्याय, अत्याचार, अरूले हेपेको, दुःख दिएको, सताएको सबै कुरा देख्ने, जान्ने र बुझ्ने उहाँ हुनुहुन्छ भनेर 15 पदले स्पष्ट बनाएको छ। किनभने उहाँ आफैले ती सबै कुरा सहनु भएको छ, यी सबै कुरा उहाँले सामना गर्नु भएको छ। त्यस कारणले हामीलाई परेको दुःख, कष्ट, समस्या, अप्ठ्यारोको मर्म उहाँ बुझ्नुहुन्छ। यो कुरा चाहिँ 15 पदमा छ। त्यस कारणले हामी चाहिँ साहससँग उहाँको अनुग्रहको सिंहासनको अगाडि जाउँ। म तपाईलाई एउटा उदाहरण बताउँदै छु। अब यसको फोटो चाहिँ छैन, कुरा त देखिसक्नुभयो होला। कुनै राजा अथवा राष्ट्रपतिको छोरा छोरीहरू उसको बाबुआमाको अफिसमा या घरमा, राजा अथवा राष्ट्रपतिको घरमा उसको आमा बाबुलाई भेट्नको निम्ति भेट्न जानलाई उनीहरू डराउनु पर्छ, कोहीसँग अनुमति लिइरहन पर्छ, कसैले रोक्ला छेक्ला अथवा जानु नदेला भन्ने डर चिन्ता उनीहरूसँग हुन्छ? हुँदैन। किनभने त्यो केटाकेटीलाई, उसको छोराछोरीलाई थाहा छ राष्ट्रपति अथवा राजा जो यो महल राजदरबार भित्र जो छ उहाँ मेरो बाउ हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ। त्यसकारणले बाहिर बस्ने सेक्युरिटी गार्डहरू जस्तोसुकै भए तापनि, जस्तोसुकै डरलाग्दो हात हतियारले सुसज्जित भएका सेक्युरिटी गार्डहरू भए तापनि उनीहरूको अनुमति लिइरहनु पर्दैन, उनीहरूदेखि डराउनु पर्दैन। उनीहरू सिधै गएर आफ्ना आमा बाउलाई भेट्न सक्छन्, जान सक्छन्, कसैले पनि रोक्न छेक्न सक्दैनन्। किनभने त्यो दरबारभित्र बस्ने राजा अथवा राष्ट्रपतिको छोराछोरी उनीहरू हुन्। त्यसकारण आज तपाईँ अनि मैले यो कुरालाई बुझ्न पर्यो। निराश तुल्याउने कुरा धेरै होलान्, तपाईलाई रोक्ने छेक्ने कुरा थुप्रै होलान्, तपाईलाई दुःखमा पार्ने कुरा थुप्रै होलान्, तपाईलाई सङ्कष्टमा पार्ने कुरा सयौं होलान्, हजारौं होलान्। तपाईको मनमा आउँछ होला मलाई जस्तो त कसैले नपरोस्, मलाई जस्तो त तपाईलाई परेको छैन होला नि। यस्तो खालको तर्क वितर्क सोच भनाइ हामीहरूको सबैको हुन्छ। तर तपाईले आफ्नो बाउलाई चिन्न पर्यो, तपाईले आफ्नो बाउको हैसियतलाई जान्नु पर्यो अनि उहाँसँगको सम्बन्धलाई जान्नु पर्यो। तपाईँ साहससँग सिधै आफ्नो परमेश्वर कहाँ गएर, आफ्नो बुवा कहाँ गएर तपाईको मनका कुरा, तपाईका आवश्यकताका कुरा, तपाईका पीरका कुरा, घाउचोटका कुरा, मन नपरेका कुरा, समाधान गर्न नसकेका कुरा, नमिलेका कुरा सबै कुरा लिएर उहाँलाई तपाईले स्पष्टसँग भन्न सक्नुहुन्छ। त्यसकारण साहससँग जाउँ, अप्ठ्यारो नमान्नुहोस्। पक्कै हो गाह्रो छ परिस्थिति, अवस्था, समय, तर तपाईले पक्कासँग स्वीकार गरेको विश्वासलाई थामी राख्न सक्ने हुनुपर्ने चाहिँ सङ्कष्टको घडीमा हो। सजिलोमा त सजिलो भइगयो नि, अप्ठ्यारोमा त गाह्रो हुन्छ। त्यसकारण अप्ठ्यारो गाह्रो साह्रोमा पक्कासँग स्वीकार गरेको विश्वासलाई थामी राख्न सक्नु चाहिँ हाम्रो लागि ठुलो आशिषको कुरा हो। यसका लागि तपाईँ साहससँग अगाडि बढ्दै जान पर्छ। त्यसकारणले गर्दा अन्त्यमा म दुईवटा अरू तपाईहरुको उत्साहको निम्ति प्रभुका वचनका खण्डहरूबाट पढेर सुनाउँदैछु। त्यसभन्दा अगाडि तपाईले आफ्नो परिचय जान्नु पर्यो। तपाईँ को हो? तपाईँ संसारका राजा, राष्ट्रपति, प्रधानमन्त्रीको छोरा छोरी, बुहारी, नाति नातिना मात्र हो र
होइन स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने, जसको लागि कुनै पनि कुराहरू असम्भव छैन। सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी उहाँ हुनुहुन्छ, सार्वभौम उहाँ हुनुहुन्छ। तपाईको मुखबाट निस्केपछि मात्रै उहाँले कुरा बुझ्ने सुन्ने होइन, तपाईको मनमा आउनुभन्दा अगाडि पनि तपाईका जीवनले तपाईले सामना गरिराख्नु भएको सबै कुरा देख्न, जान्ने, बुझ्ने परमेश्वर उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईले आफ्नो हैसियतलाई जान्नु पर्यो। धेरै विश्वासीहरू आफूले आफैलाई चिन्दैनन्, जान्दैनन्, बुझ्दैनन्। आफ्नो अधिकार, हैसियत, सुविधा के हो यो कुरा जान्दैनन् अनि आफै दुःखमा झन् दुःखी भएर बाँच्न बाध्य हुन्छन्। त्यसकारण आज यो परमेश्वरको वचनको शिक्षाको मूल चुरो कुरा चाहिँ यही हो, तपाईले आफैलाई चिन्न पर्यो। अनि विश्वास जो पक्कासँग तपाईले स्वीकार गर्नुभएको कुरालाई सङ्कष्टको घडीमा, अप्ठ्यारो घडीमा, गाह्रो घडीमा, नमिलेको घडीमा, तपाईले भने जस्तो अरू कसैले पनि नसुनेको अवस्थामा अथवा तपाईलाई कसैले पनि वास्ता व्यस्त नगरेको जस्तो लागेको अवस्थामा पनि तपाईले आफूले पक्कासँग स्वीकार गरेको विश्वासलाई थामी राख्न सक्न पर्यो। यो कुरा चाहिँ मुख्य कुरा हो। त्यस कारणले हामीले अब के गर्नु पर्यो त? पक्कासँग थामी राख्नको निम्ति के गर्नु पर्यो त? तपाईले यहाँनिर देख्नु नै भयो। अब हामी नम्रतापूर्वक, विश्वास र दृढतापूर्वक मनमा पक्कासँग लिएर हामी अब निरन्तर एक ढिक्का भएर संगति, प्रार्थना र उपवासमा परमेश्वरलाई भेटिरहनु पर्यो। हाम्रा पिता परमेश्वरसँग तपाई भेटिरहनु पर्यो, साहससँग भेटिरहनु पर्यो, उत्साहसँग भेटिरहनु पर्यो, अनि त्यो प्रेरणा लिएर भेटिरहनु पर्यो। अनि तपाईलाई परमेश्वरले सङ्कष्टको घडीमा सहायता गर्नुहुन्छ, साथ दिनुहुन्छ, शिक्षा दिनुहुन्छ, सिकाउनुहुन्छ। अनि त्यति मात्र होइन, तपाई सङ्कष्टको घडीमा पनि उज्यालो अनुहार र आशिषको जीवन लिएर तपाई अरू हजारौंको निम्ति जिउन सक्नुहुनेछ। यसरी जब दृढतापूर्वक पक्कासँग स्वीकार गरेको विश्वासका साथ परमेश्वर कहाँ जानेहरू त्यसकारण कहिले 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 पनि रिते हात, रित्तो मन लिएर निराश भएर फर्किन पर्दैन। किनभने आफ्नो बुवा कस्तो छ छोराछोरीलाई थाहा हुन्छ। त्यसकारण जब छोराछोरीले ढुक्कसँग आफ्नो बुवालाई राम्रोसँग चिनेको र आफ्नो हैसियत, अधिकार र सुविधा जाने बुझेको छोराछोरीहरूले आफ्नो बुवालाई भेट गर्दाखेरि, आफ्नो आमा बुवासँग भेट गर्दा आफ्नो कुरा राख्दाखेरि उनीहरू कहिले पनि निराश हुनु पर्दैन। यो कुरालाई हामी तपाईले बुझ्न पर्यो। त्यसकारण यो परमेश्वरको वचनको खण्डलाई पढौं। अनि यो खण्ड चाहिँ भजन संग्रहको खण्डबाट मैले निकालेको छु। यो भजन संग्रह 146 को 5 र 6 पद हो। यो यहाँनिर यसरी लेखिएको छ, राम्रोसँग ध्यान दिएर पढ्नुहोस् है त, सुन्नुहोस्। साँच्चै म तिमीलाई भन्दछु, यो भजन संग्रह होइन है, मैले गल्ती गरेँ। यूहन्नाको सुसमाचारको 14 अध्यायको 12 देखि 14 पद है त। यो अहिले तपाईले स्क्रिनमा देखिरहनु भएको चाहिँ यूहन्नाको सुसमाचारको 14 अध्यायको 12 देखि 14 पद। उहाँले तपाईलाई यसरी प्रतिज्ञा गर्नुभएको छ, साँच्चै म तिमीलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ, र तीभन्दा ठुला काम गर्नेछ। किनभने भन्ने कुरालाई चाहिँ बडा ध्यान दिनुहोस् है। तपाईले बाइबललाई आफ्नो हातमा लिइराख्नु भएको छ, तपाईको हातमा कलम छ भने यो किनभने भन्ने शब्दमा गोलो लाउनुहोस्। किनभने यो शब्दले चाहिँ त्यसभन्दा अघिको कुरो र पछिको कुरोलाई जोडेको छ। अनि यो किनभनेले अगाडिको कुरा जबसम्म हुन्न, पछाडिको कुरा पुरा हुन्न भनेको हो। त्यसकारण पछाडिको कुरा पुरा भएको तपाईँ देख्न चाहनुहुन्छ भने यो किनभने भन्ने शब्दको प्रयोग भन्दा अगाडिको कुरालाई तपाईले आफ्नो जीवनमा पुरा गर्नु पर्यो। त्यसकारणले यहाँ अगाडि के लेखेको छ त भन्दा, म तिमीलाई भन्दछु जसले मलाई विश्वास गर्दछ। विश्वास भनेको समर्पण, सुम्पिने हो, त्याग हो। अनि त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम पनि गर्नेछ। त्यसका निराशको घडीमा, चिन्ताको घडीमा तपाईको निराशा, चिन्ता, फिक्री, डर, विभिन्न खालका कुरालाई कसले हटाइदेला भन्ने चिन्ता गरिरहनु परेन। त्यो मात्र होइन,
चिन्ता हटाउने कुरा, सङ्कष्ट, दुःख, पीडा, व्यथा, बिमार हटाउने कुरा मात्र होइन, तपाईले परमेश्वरको निम्ति ठुल्ठुला कामहरू पनि गर्न सक्नुहुनेछ। तपाईद्वारा परमेश्वर ठुल्ठुला कामहरू गर्न चाहनुहुन्छ, त्यसको लागि तपाईलाई चुन्नु भएको। त्यसकारणले प्रभु यीशुले भन्नुभयो, म पिता कहाँ गइरहेछु। त्यसकारण किन के भन्नुभयो, तिमीले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु, म त्यो गर्नेछु। म पिता कहाँ गइरहेछु। अघि हामीले हिब्रू 4 अध्यायको 14 पदमा पढ्यौं, आकाश छिचोलेर जानु भएको प्रभु भनेर हामीले पढ्यौं। अनि यहाँ पनि प्रभु यीशु आफै भन्दै हुनुहुन्छ, म पिता कहाँ गइरहेछु। यो कुरा एउटै हो। त्यसकारणले उहाँमाथिको विश्वास, भक्ति र भरोसा साथ तपाईले जेसुकै कुरा माग्नु भए तापनि उहाँले प्रतिज्ञा गर्नुभएको छ, त्यो म गर्नेछु। यसरी प्रतिज्ञा गर्ने परमेश्वर तपाईँ हाम्रो साथमा हुँदा हुँदै तपाईँ हाम्रो जीवनमा आउने अनेक खालका पीड, चिन्ता, तनाव, दुःख, रोग, व्यथा, बिमार, अरूले हेप्ने, सताउने, दुःख दिने, यस अवस्थामा तपाईँ निराश नहुनुहोस्। यो कोरोनाको कारणले, लकडाउनको कारणले धेरै खालका तनाव, पीड, चिन्ता तपाईको मनमा आउँछ होला। व्यापार बिग्रिन्छ, काम बिग्रिन्छ। अनि फेरि अहिले त यहाँ काठमाडौँमा त्यति बाक्लोसँग आएको छैन। पश्चिम नेपालतिर धेरै बाक्लोसँग सलह आएर मकैबारी त सत्यानाश पारेको कुराहरू तपाईले विभिन्न सञ्चार माध्यमहरूबाट देखिराख्नु भएको होला। अनि यस्तो खालको परिस्थितिको माझमा हामी तपाईँ अहिले जिराखेका छौं। अनि तपाईको मनमा अब यो सङ्कष्टको घडीमा कसरी म बाँच्ने, कसरी मेरो परिवारलाई